नमस्कार दर्शकवृन्द, नियमित प्रस्तुति 24 टकमा स्वागत छ। म नवराज चालिसे। आजको सन्दर्भ रहेको छ सरकारले किन विकास खर्च गर्न सकिरहेको छैन, बजेटमा पुँजीगत खर्चको व्यवस्था गरिन्छ, किन हाम्रा सरकारी कार्यालय विकास आयोजनाहरू खर्चै गर्न सक्दैनन् र अन्तिममा असार महिना लागेपछि असारे विकास चाहिँ हुने गर्छ। यसले गर्दा सरकारले भनेको विकास र समृद्धि कसरी हासिल हुन सक्छ र अर्थमन्त्रीले बजेटमा व्यवस्था गर्नुभएको कार्यक्रममा किन कार्यान्वयन हुन सक्दैन, हाम्रा पूर्वाधारहरू विकासका आयोजनाहरू किन अल्पत्र परिरहेको अवस्था छ। यति बेला विश्वव्यापी रूपमा कोरोना भाइरसको महामारी रहेको अवस्थामा, लकडाउनको अवस्थामा कसरी विकास निर्माणको कामहरू अगाडि बढ्न सक्छन् भन्ने पनि प्रश्न छ। तर हाम्रो बजेटका कार्यक्रमहरूलाई हामीले नियाल्ने हो भने विकास खर्च हुन सकिरहेको छैन र चालु आर्थिक वर्षको बजेटलाई पनि नियाल्ने हो भने सरकारको विकास कार्यक्रम अत्यन्त निराशाजनक अवस्थामा छ। सरकारले विकास कार्यक्रम अथवा विकास खर्च नै गर्न सकेको छैन भन्ने सन्दर्भमा आज हामी छलफल गर्नेछौँ। हामीसँग राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर गोविन्दराज पोखरेल हुनुहुन्छ। उहाँ राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका पनि पूर्व कार्यकारी प्रमुख हुनुहुन्छ। उहाँसँग आज हामी विकास खर्च किन सरकारले गर्न सक्दैन, बजेटमा भएको व्यवस्थाहरू किन जनताको विकाससम्म जान सक्दैनन् भन्ने विषयमै छलफल गर्नेछौँ। डाक्टर पोखरेललाई म स्वागत गर्छु। नमस्कार। हजुर नमस्कार। यहाँले भर्खरै प्रस्तुत भएको बजेटलाई पनि हेर्नुभयो। डाक्टर युवराज खतिवडाले बजेट प्रस्तुत गर्नुभएको छ। यो बजेटकैबाट आज हामी छलफल सुरुवात गरौँ। यहाँ चाहिँ योजना आयोगको पूर्व उपाध्यक्ष भएर काम गरिसक्नु भएको छ, योजनाविद पनि हुनुहुन्छ। अर्थशास्त्रीका रूपमा यो बजेटलाई कसरी हेलाउनु, यो बजेटलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ, यो बजेटका विशेषताहरू, यो बजेटका लक्ष्यहरूलाई कसरी केलाउनु भएको छ? हजुर धन्यवाद प्रश्नको लागि। अब अहिले आएको बजेट सरसर्ती हेर्दाखेरि गत सालभन्दा करिब 58 अर्ब रुपियाँले सानो छ यो बजेट। तर यहाँले हेर्नुभएको होला कि गत सालभन्दा 58 अर्ब रुपियाँ कम गरे पनि यो बजेटले पुँजीगत बजेटबाट शीर्षकबाट 56 अर्ब रुपियाँ घटाएको छ। यसको मतलब गत साल भएको 408 अर्ब रुपियाँ पुँजीगत बजेटबाट अहिले 352 अर्ब मात्रै बनाइएको छ। तर चालु खर्च त्यसरी घटाइएको छैन। प्रतिशतमा हेर्ने हो भने चालु खर्च बढी भएको छ। तथापि हामीलाई थाहा छ केन्द्रीय सरकारले प्रदेश र स्थानीयमा दिने चालु खर्च त्यहाँ गएर पुँजी खर्च पनि हुन्छ। तथापि सङ्घीय लेभलमा पुँजीगत खर्च करिब 56 अर्ब घटाइएको छ। अब दोस्रो कुरा, यो बजेटले जुन आधारमा स्रोतहरूको एउटा अनुमान गरेको छ, राजस्व उठ्ने भनेको छ। किनभने अझ वैदेशिक ऋण उठाउने लक्ष्य पनि लिएको छ कि यो अनुमान र लक्ष्यमा तपाईँले शङ्का गर्नुभएको हो? हो, वैदेशिक सहायता गत साल उहाँले 58 अर्ब रुपियाँ राख्नुभएको थियो। तर अहिलेसम्म 10 अर्ब करिब करिब 30 करोड रुपियाँ मात्रै आएको छ। तर अहिले 32 अर्ब आउने अझै पनि अनुमान गर्नुभएको छ। र कोरोनाको सङ्क्रमणको कारणले गर्दाखेरि हामीलाई जुन द्विपक्षीय रूपमा अनुदान दिने राष्ट्रहरूमा पनि समस्या भएको कारणले सरकारले जुन लक्ष्य लिएको छ त्यति अनुदान हामीले परिचालन गर्न सक्दैनौँ। गएको करिब करिब 13 वर्षमा हामीले हेऱ्यौँ भने हाम्रो औसत अनुदान परिचालन गरेको करिब 35 अर्ब रुपियाँ मात्रै रहेछ। औसत रूपमा भूकम्प जाँदाखेरि पनि वार्षिक रूपमा त्यति मात्रै परिचालन गरेका रहेछौँ। त्यसकारणले त्यसको आधा पनि हामीले उठाउन हम्मेम्म पर्नेछ। त्यसकारणले बजेटलाई जुन स्रोत पहिचान गरिएको छ त्यसमा पनि अलिकति रिस्क बढी छ। त्यसकारणले एक त बजेट अलिकति ठुलो बनाइएको छ, किनभने पुँजीगत खर्च घटाए पनि चालु त्यति नै छ, र बजेटलाई आवश्यक पर्ने स्रोतको पनि अलिकति असम्भव
कुराहरू त्यसमा राखिएको छ। त्यसकारणले आगामी दिनमा स्रोत जुटाउनलाई सरकारलाई हम्मे हुनुपर्छ। हाम्रा विकासे आयोजना विकासे मन्त्रालयहरू किन काम गर्न सकिरहेका छैनन्, अथवा विकासे मन्त्रालयका सचिवहरू अथवा योजना आयोगका भनौँ न अथवा योजना क्षेत्रका मान्छेहरू अथवा कसले किन काम गर्न सकेनन्, के लाग्छ यहाँलाई? अब दुई तिनवटा कारणले मेरो अब करिब 1.5 वर्ष राष्ट्रिय योजना आयोगमा बसेको अनुभवको आधारमा मैले के भन्न सक्छु भने, एउटा त हामीले जुन योजनाहरू गराइन्छ त्यसको पूर्व तयारी दिनै त्यसमा हामीले बजेट राख्छौँ, चाहे निजगढको होस्, चाहे बुढी गण्डकीको होस्, चाहे रेलवे होस्, पानी जहाज, त्यहाँ चाहिँ हाम्रो पूर्व तयारी नभइकन हामीले त्यस्ता आयोजनाहरूमा रकम छुट्याउँछौँ, बजेट छुट्याउँछौँ जुन खर्च गर्न सकिँदैन। अनि दोस्रो कुरा, छुट्याएका त्यो पूर्व तयारी गरे तापनि सबै पूर्व तयारी, कुनै ठाउँमा निर्माण सामग्रीको अवरोध हुन्छ, कुनै ठाउँमा राइट अफ वे अथवा जग्गा अधिग्रहणको समस्या हुन्छ, ट्रान्समिसन लाइन होस् अथवा तपाईँ थानकोटदेखि नागोडन ढुङ्गासम्म बाटोको कुरा गर्नुहुन्छ, ती कुराहरू जुन कानुनी कुराहरू पनि हामीले पहिला टेन्डरिङ गर्नुभन्दा पहिले, बजेट छुट्याउनुभन्दा पहिले हामीले तिनीहरूलाई समाधान गरेका हुनुहुन्न। अर्को एउटा कुरा चाहिँ त्यो प्रोजेक्टमा खटिने व्यवस्थापकीय टिमलाई मन्त्री परिवर्तन हुँदा, सचिव परिवर्तन हुँदा परिवर्तन गरिदिने र त्यो व्यवस्थापकीय क्षमतामा ह्रास ल्याउने, त्यसलाई कन्टिन्युटी नहुने एउटा अर्को पक्ष छ। अर्कोमा चाहिँ आवश्यक रकम समयमा भुक्तानी नगरिदिने, जस्तै निर्माण व्यवसायहरूको रकम समयमा भुक्तानी पाउँ, त्यसले गर्दाखेरि डिले हुन्छ, उहाँहरूले काम गरेको प्रक्रिया पनि डिले हुन्छ। त्यसकारणले यी कुराहरूमा समस्याहरू छन्। निर्माण सामग्रीको, वातावरणीय गाइडलाइन क्लियर गर्नेको, जग्गा अधिग्रहणको रकम चाँडै, किनभने अब कुनै दादु निकायले सपोर्ट गरेको चाहिँ रिइम्बर्स मोडेलमा हुन्छ, त्यसको कागजी प्रक्रियाहरू चाँडै गर्नुपर्छ। त्यति नगर्दाखेरि त्यो रकम समयमा खर्च नभएर पुँजीगत खर्च हुन्न, पुँजीगत खर्च नहुँदाखेरि रोजगारीका अवसरहरू सिर्जना हुन्न, पैसा बजारमा जान्न र व्यापक समस्या उत्पन्न हुन्छ। यी कुराहरूलाई सम्बोधन गरेको न। अर्को एउटा जनशक्ति, अर्को एउटा बजेट पढिसकेपछि साउन 1 गतेदेखि बजेट कार्यान्वयन लाने भनेको सरकारी संरचना हो। अब सरकारी संरचनामा कति जनशक्ति आवश्यक हो, कुन ठाउँमा कुन खालको जनशक्ति चाहिने हो, त्यसलाई लोजिस्टिक कस्तो चाहिने हो, त्यसलाई टेक्निकल ड्यु डिलिजेन्स, फाइनेन्सियल ड्यु डिलिजेन्स, सोसियल ड्यु डिलिजेन्स, इन्भाइरोमेन्टल ड्यु डिलिजेन्स गर्ने खालको क्षमता त्यो संयन्त्रमा छ कि छैन, त्यस्तो कुरा पनि हामीले पहिचान नगरिकन त्यसै कार्यक्रमहरू राखेका हुन्छन्। ती कुराहरूको पहिचान गरेर त्यस्ता जहाँ जहाँ ग्याप देखेका छन् त्यसलाई सम्बोधन गर्न सक्यो भनेदेखि आयोजनाहरू परियोजनाहरू अगाडि बढ्छन्। एउटा कुरा राजनीतिक आडमा, राजनीतिक भनौँ न ढाकछोपमा अब सांसदहरूको अथवा मन्त्रीज्यूहरूको बलिया नेताहरूको चाहिँ दबावमा कार्यक्रमहरू पारिन्छन्, ती कार्यक्रमहरू चाहिँ पढ्छन् तर कामै हुँदैनन् भन्ने पनि कुरा छ। के हो सर यो चाहिँ? हो, त्यसमा पनि अलिकति जस्तै हामीले दोस्रो वर्षमा राष्ट्रिय योजना आयोगमा थुप्रै अब त्यति बेला संविधान बन्ने बेला थियो र सांसदहरूलाई चाहिँ धेरै उहाँहरूको चाहिँ अब एम्बिसन पनि थियो, तर हामीले सबै सांसदहरूको आयोजनाहरूलाई लिएर अनुसूचीमा राखेर तिनको पहिला अध्ययन गरौँ, तिनको सम्भाव्यता, तिनको उपादेयताबारे अध्ययन गरौँ भनेर करिब 1000वटा सडक त मलाई याद छ अनुसूचीमा लिएर राखिदिएका थियौँ र केही रकम छुट्याएका थियौँ। किन पहिला तिनको अध्ययन गर्नु पर्यो, प्राविधिक रूपले तिनी सम्भव छ कि छैनन्, आर्थिक सामाजिक रूपले तिनको उपादेयता छ कि छैन, वातावरणीय रूपले तिनी आयोजना हामीले बनाउन सक्छ कि सक्दैन, त्यस्तो अध्ययन गरेपछि मात्रै ती आयोजनामा जाने निर्क्युल गरेर अनि प्रक्रियागत रूपमा गयो भने पहिलो वर्ष तपाईँले अध्ययन गर्नुहोस्, डिजाइन गर्नुहोस्, डिटेल इन्जिनियरिङ गर्नुहोस्, अनि दोस्रो वर्षदेखि बल्ल अनि तपाईँ टेन्डरिङमा गएर बजेट छुट्याउन थाल्नुभयो भने मात्रै खर्च हुन्छ। तर नेपालमा तपाईँले भन्नुभयो एकैचोटि पुल राख्ने, त्यही वर्ष अध्ययन गर्ने, त्यही वर्ष डिजाइन गर्ने, त्यही वर्ष टेन्डर गरेर त्यही वर्ष बनाउने भन्ने जुन राजनीतिक नेतृत्वको अभिलाषा हुन्छ, इच्छा हुन्छ, त्यसमा हामीले केही सोच्नुपर्छ। किनभने प्रोजेक्ट साइकल वा प्रोजेक्टको जुन पूर्व तयारी बिनै रकम राख्न हुँदैन भन्ने कुरा चाहिँ हामीले सम्झाउन सक्नुपर्ने हुन्छ नेतृत्वलाई। जस्तो छ नि सर, यहाँले उपाध्यक्ष पनि भएर काम गर्नुभयो योजना आयोगको, बाहिरबाट एउटा चाहिँ के आशंका गुनासो पनि छ भने कतै हाम्रो योजना नीति निर्माताहरू नै असफल भएको हो कि, अथवा योजना आयोगले योजनाहरू बनाउँछ त्यसको कार्यान्वयन हुँदैन, अर्थ मन्त्रालय र सम्बन्धित चाहिँ मन्त्रालयहरू बिच चाहिँ समन्वय हुँदैन कि, अथवा योजना आयोग र अर्थ मन्त्रालय बिचको पनि राम्रो तालमेल हुँदैन छैन भन्ने गरिन्छ। यो तितो अनुभव पनि यहाँले पनि भेट्नु भएन, पाउनुभयो कि पाउनु भएन, अहिले यो कुराहरू बाहिर आइरहेको छ, वास्तवमा के हो? अब अलिकति योजना आयोगको पनि अब हामीले त्यहाँ बसेर काम गऱ्यौँ, अलिकति राजनीतिक अब नेतृत्वको
अभिलाषा, आकाङ्क्षा, इच्छा पुरा गर्नुपर्ने अलिकति बाध्यता त्यहाँ बस्ने टिमहरूलाई पनि हुन्छ। तर त्यसलाई गर्ने मैले भने नि, जस्तै हामीले 1000वटा सडक जति हाम्रो टिमले अनुसूचीमा लगेर राखिदिएको थियो, त्यसरी राजनीतिक नेताहरूको अभिलाषलाई सम्बोधन गर्न सकिन्छ। किनभने योजना त पर्यो, तर त्यसको अब कर्मिक रूपमा जान्छ भन्ने किसिमले बुझाउन सक्नुपर्छ। तर योजना जति पनि बनाएका छन् त्यो योजनामा अनुसार प्रोक्युरमेन्ट प्लान, तिनको आवश्यक जनशक्ति, त्यसलाई चाहिने आवश्यक रिसोर्स जुन एउटा सिस्टमेटिक रूपले छुट्याउनु पर्ने, त्यो मन्त्रालय, अर्थ मन्त्रालयको जिम्मेमा पर्छ। अब राष्ट्रिय योजना आयोगले त सडक बनाउँदाखेरि कति जब क्रिएट हुन्छ, कति आर्थिक सामाजिक रूपले फाइदा हुन्छ भनेर त्यस्ता आयोजनाहरू राखिदिएको हुन्छ। तर त्यसलाई कार्यान्वयन गर्ने सम्बन्धित मन्त्रालयहरूले समयमै, उदाहरणको लागि तपाईँलाई अब जेठ 15 गते बजेट आयो, अब साउन 1 गतेदेखि नै तपाईँको टेन्डरिङ गरेर, त्यसको डिटेल इन्जिनियरिङ डिजाइन गरेर, त्यसलाई आवश्यक पर्ने जनशक्तिको परिचालन गरेर अथवा हायर गरेर त्यो जुन अथवा पूर्व तयारी जुन निर्माण सामग्री कहाँबाट ल्याउने हो, त्यो सबै पूर्व तयारीमा 1-2 महिना 3 महिनाभित्र गर्न सक्यो भने अनि दशैंपछि काम सुरु भएर त्यो निर्माण काम चाँडै जान्छ, रकम पनि खर्च हुन्छ। र चालु आर्थिक वर्षको बजेटलाई केलाउने हो भने नि अब 1 महिना मात्रै बाँकी छ र महालेखा नियन्त्रककै कार्यालयले दिएको जानकारीलाई हामीले हेर्ने हो भने अहिलेसम्म 50% को हाराहारीमा 52-53% मात्रै खर्च भएको देखिन्छ र अहिले कोरोनाको प्रभाव पनि बढिरहेको अवस्था छ र बजेट खर्च हुन सकेन। र यहाँले पनि भन्नुभयो अहिले 2/3 बहुमत प्राप्त बलियो सरकार पनि छ, संयन्त्र पनि छ, सबै खालको चाहिँ तहहरू पनि छ हैन, प्रादेशिक तह, स्थानीय तह। यस्तो अवस्थामा नि किन खर्च हुन सकेन? यो रोग चाहिँ के हो? खर्च हुन नसक्ने, काम नहुने प्रवृत्ति, जनताबाट उठाएको कर राजस्व त विकासमा खर्च हुनु नि, त्यो किन सक्दैन भनेको? त्यो चाहिँ त्यही त मलाई अचम्म लाग्यो। किनभने हामीले काम गर्दाखेरि संक्रमणको बेला थियो, कोअलिसन गभर्नमेन्ट थियो, अब संघीयतामा देश जान्छ भनेर नयाँ तरिकाले काम गर्ने कुरालाई, हरेक कुरालाई पन्छाइ थियो। अहिले त यो सरकारको राजनीतिक रूपले भन्दाखेरि केन्द्र, प्रदेशदेखि स्थानीय तहसम्म सबै ठाउँमा करिब 2/3 आफ्नै बहुमत भएको अवस्था छ। सरकारलाई अवरोध गर्ने कुनै पनि त्यस्तो शक्ति छैन विकास गर्नको लागि। तर पनि यी देखिएका संरचनागत अप्ठ्याराहरू मैले भने नि, जस्तै तपाईँलाई अहिले एक समयमा मलाई थाहा छ झापा जिल्लामा 248वटा सडक थिए, त्यहाँ जम्मा 3 जना इन्जिनियर साथीहरू हुनुहुन्थ्यो। त्यो इन्जिनियर साथीहरूलाई बिल अफ क्वान्टिटी BOQ बनाउनै वर्षभरि लाग्थ्यो। त्यसको अनुगमन कहिले गर्ने, त्यसको डिजाइन कहिले गर्ने, आउटसोर्सिङलाई TOR कहिले बनाउने, यी व्यापक जुन जनशक्ति अपुग भएर, प्राविधिक जनशक्ति अपुग भएर पनि धेरै ठाउँमा काम भएको छैन। र काम गर्ने संस्कार संस्कृतिमा पनि यो अहिले संहितामा गइसकेपछि सरकारपछि परिवर्तन चाहिँ हामीले देखेनौँ। मैले फेरि एउटा प्रश्न दोहोऱ्याएँ सरलाई, योजना आयोग र अर्थ मन्त्रालय बिचको तालमेल चाहिँ नभएको हो कि तालमेल हुन सकेन कि भन्ने कुराहरू अहिले बाहिर आइरहेको छ र वर्तमान अर्थमन्त्री स्वयं पनि राष्ट्रिय योजना आयोगको उपाध्यक्ष भइसक्नु भएको चाहिँ थियो हैन। त्यसकारणले गर्दा के हाम्रो योजना आयोगको सान्दर्भिकता छैन कि योजना आयोगले दिएको कार्यक्रम अनुसार बजेट ल्याउन गाह्रो हुन्छ, अथवा योजना र चाहिँ अर्थ मन्त्रालय बिचको तालमेल चाहिँ हुन गाह्रो हुने हो अथवा कठिन हुने हो, प्राविधिक समस्या छ कि के हो सर? वास्तवमा यो प्रश्न पार्दिनुहोस् सर, त्यहाँ बसेर पनि काम गरिसक्नु भएको। अब अहिले त्यसरी आरोप लाउन त मिल्दैन, किनभने अहिलेको मान्य अर्थमन्त्रीजी योजना आयोगको उपाध्यक्ष भएरै जानुभएको हो। तर हामीले एउटा उदाहरण चाहिँ जब कोरोनाबाट लकडाउन भयो, त्यो लकडाउनको आर्थिक सामाजिक क्षेत्रमा जुन किसिमको प्रभाव पार्ने हो त्यो अध्ययन हुनलाई धेरै दिन लाग्यो। केन्द्रीय तथ्याङ्क विभागले वैशाखको तेस्रो हप्तामा आएर मात्रै केही तथ्याङ्क सार्वजनिक गर्यो। त्यसमा राष्ट्रिय योजना आयोगले समन्वय गरेर अर्थ मन्त्रालयको सहयोगमा, नेपाल राष्ट्र ब्याङ्कको सहयोगमा यो महिनावारी यो कोरोनाकोबाट उद्योग क्षेत्रमा कुन कुन क्षेत्रमा कति असर पर्यो भन्ने रिपोर्टहरू तुरुन्तै निकाल्दै महिनैपछि निकालिदिएको भए सरकारलाई राहत प्याकेज ल्याउन पनि सजिलो पर्थ्यो, बजेट ल्याउन पनि सजिलो पर्थ्यो। अहिले बजेट आइसकेपछि अर्थ मन्त्रालयको अध्ययन बल्ल आएको छ। त्यसकारणले अहिले कतै अब त्यो भित्री त हामीलाई थाहा भएन, तर पनि जुन किसिमले राष्ट्रिय योजना अगाडि आएर विपदको बेलामा अर्थतन्त्रमा पर्ने असरमा, विकासमा पर्ने असरमा जुन किसिमले उसलाई भूमिका खेल्न दिनुपर्ने थियो त्यो त्यति खेलेको बाहिर कम्तीमा पनि भित्र काम भए पनि बाहिर जनमानसमा पत्र पत्रिकामा आएन। र मलाई जहाँसम्म लाग्छ यो LMBS लाइन मिनिस्ट्री बजेटरी सिस्टम भन्ने छ, त्यो एउटा जुन एउटा सफ्टवेयर छ, त्यसले गर्दाखेरि बजेट एलोकेसन गर्ने सबै
अब त्यसको फाइनल अन्तिम दिने कुन कुन शीर्षकमा बजेट कति कति राख्ने भन्ने अधिकार अहिले सायद अर्थ मन्त्रालयमै गएको छ। राष्ट्रिय योजना आयोगले लङ टर्म प्लानिङ अत्यावधिक योजनाहरू यस्तातिर ठुल्ठुला प्रोजेक्टको ड्यु डिलिजेन्सहरू त्यो मात्रै गरेको छ जस्तो लाग्छ मलाई। त्यस कारणले अहिले राष्ट्रिय योजना आयोगको अलिकति भूमिका पहिलेभन्दा बजेटमा प्रत्यक्ष भूमिका त्यति देखिएको छैन। अहिलेको यो एक्ट राष्ट्रिय योजना आयोगको जुन यो एक्ट अथवा यसको चाहिँ गठन आदेशमा केही परिवर्तन ल्याएको भन्ने सुनेको छु। त्यस कारणले समन्वय होला, तर हामीले पहिला जस्तो राष्ट्रिय योजना आयोगको प्रोएक्टिभ रोल चाहिँ त्यति देख्न चाहिँ पाइएको छैन। जस्तो अहिले निजी क्षेत्र पनि आर्थिक प्याकेजहरू आउन सकेन, पर्याप्त आउन सकेन भन्ने गुनासो छ। साना व्यवसायी, घरेलु मझौला, ठुला व्यवसायी र श्रमिक मजदुरहरू पनि बेरोजगार भएको अवस्था छ। लकडाउन लम्बिँदै गएको छ र लकडाउनको कारणले गर्दा आर्थिक जीवन प्रभावित भएको छ। यहाँले राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रको पनि अवस्थालाई हेरिरहनु भएको छ। यस्तो अवस्थामा निजी क्षेत्रको असन्तुष्टि बढिरहेको र श्रमिक मजदुरहरू बेरोजगार बन्दै गइरहेको अवस्थामा कस्तो खालको आर्थिक प्याकेज मोडालिटी आयो भने अर्थतन्त्र चलायमान हुन सक्छ भन्ने लाग्छ यहाँलाई? अब सबभन्दा आधुनिक अर्थतन्त्रमा माग बढाउनु पर्ने हुन्छ। उपभोक्ताको हातमा तपाईँको पैसा हुनुपर्छ अनि उपभोक्ताले सामानहरू उत्पादन गरेको सेवा र वस्तुहरू खरिद गर्यो भने बल्ल त्यो सेवा र वस्तु उत्पादन गर्ने उद्यमीहरूले आफ्नो आर्थिक गतिविधि बढाउने र सरकारको राजस्व बढ्ने हुन्छ। आधुनिक अर्थतन्त्रमा त्यही नै हो। तर सरकारले त्यो माग बढाउने गरी चाहे दैनिक ज्यालादारीमा काम गर्ने होस्, चाहे अनौपचारिक क्षेत्रमा काम गर्ने होस्, चाहे स्मल तथा मिडियम स्केल इन्डस्ट्री होस् अथवा तपाईँ ठुला ठुला निजी क्षेत्रमा लगानी गरेका उद्यमीहरूको आर्थिक अवस्थालाई सुधार्न हो, त्यस्तो कुनै एउटा प्याकेज अहिले असारभन्दा अगाडिको लागि ल्याएको देखिएन। असार पछाडि पुनर्कर्जा भनेर 1 खरब रुपियाँ, त्यो पनि अब धेरै समय लाग्दो रहेछ पुनर्कर्जा लिनको लागि, र 5%मा ऋण लिएर 50 अर्ब जति राख्नु भएको छ। त्यसमा केही सेक्टरहरूमा आफ्नो कर्मचारीहरूलाई तलब खुवाउनको लागि ऋण लिन सक्ने भन्ने एउटा प्रावधान ल्याउनु भएको छ। अब त्यसले आगामी दिनमा आशा गरे जति त्यसले बजारमा माग चाहिँ बढाउँदैन, किनभने धेरै दैनिक ज्यादारीमा काम गर्ने मान्छेहरू जुन जसको त्यो प्रणालीमा आबद्धता छैनन्, तिनीहरूले नै यो खपत बढाउने हो। र अर्को कुरा डिप्रेसन घट्ने, पर्यटकहरू घट्ने र वैदेशिक व्यापार घटेपछि बजारमा पैसाको फ्लो नभएपछि व्यापक रूपमा डिमान्ड घट्छ, माग घट्छ, घटेपछि उत्पादनहरू बिक्री हुन्न। अहिले पनि हेर्नुहोस् सहर बजारमा तरकारी अरू थुप्रै सस्तो भएको छ। नेपाली किसानहरूको उत्पादन बजारमा बिक्री गर्न गाह्रो भइरहेको छ। त्यस कारणले त्यो माग बढाउने हिसाबले राहत ल्याउनु पर्ने थियो। हुन त हाम्रो घाँटी हेरेर हालिनुपर्छ। त्यस कारणले सरकारले तर कतै न कतै अलि स्टिमुलस प्याकेज भनेर सबैले भनिरहेका छन् होला। भारतको जतिसँग हाम्रो त्यस्तो हैसियत सामर्थ्य नभए तापनि मान्छेको हातमा पैसा पुर्याउने हामीले केही प्रस्ताव गरेका थियौँ गणेशमान सिंह प्रतिष्ठानको तर्फबाट। करिब करिब 25 अर्ब रुपियाँ लिएर कम्तीमा 50,000 को दरले त्यो जुन पहिचान भएको वर्गलाई 3 महिनाको लागि दिएर 50,000 दियो भने त्यो वर्गले अनि सामान खरिद गर्थ्यो र उत्पादनकर्ताले उत्पादन हुन्थ्यो र बजारमा माग बढ्थ्यो र बजार चलायमान हुन्थ्यो र सरकारको राजस्व पनि त्यसरी उठ्थ्यो। तर त्यो कार्यक्रम सरकारले ल्याएको देखिएन। त्यसकारणले आगामी दिनमा अघि नै मैले भने राजस्व उठ्ने, आर्थिक गतिविधि बढ्ने, उत्पादन बढ्ने काममा सायद धेरै अवरोध हुन्छ, किनभने डिमान्ड नबढ्दा बित्तिकै बजार शिथिल हुन्छ। बजार शिथिल हुनु भनेको उत्पादनकर्ताले पनि जस्तो यहाँले पनि भन्नुभयो गणेशमान सिंह अध्ययन प्रतिष्ठानको तर्फबाट यहाँहरू पूर्व राष्ट्रिय योजना आयोगका उपाध्यक्ष, अर्थविद र चाहिँ भनौँ न राजनीतिज्ञहरू, योजनाविदहरू रहेर जुन खालको अध्ययन चाहिँ एउटा गर्नुभएको थियो, जुन अध्ययनलाई सार्वजनिक पनि गर्नुभयो यहाँहरूले, लकडाउन र कोरोना भाइरस कारणले गर्दा अर्थतन्त्रमा परेको प्रभाव, यो प्रभावलाई सम्बोधन गर्ने खालको बजेट नीति तथा कार्यक्रम आउन सकेको सकेन भन्ने लाग्छ यहाँलाई? त्यसरी सकेन। अरू बजेट हामीले त अल्पकालीन योजना पनि दिएको थियौँ। यहाँलाई थाहा छ, मैले 2 महिना आफैले 2 महिनाभन्दा अगाडि एउटा लेख पनि लेखेको थिएँ। यो लकडाउनलाई यसरी नगरौँ, यो चाहिँ लोकलाइज लकडाउन गरौँ र यसमा अलिकति भनरेबल ग्रुप अथवा जोखिममा रहेका उमेरका, जोखिममा रहेका वर्गका मान्छेहरूलाई लकडाउनमा राखौँ, अरूलाई उत्पादन क्षेत्रमा, सेवा क्षेत्रमा, ट्रान्सपोर्ट क्षेत्रमा, निर्माण क्षेत्रमा संलग्न गरौँ, ताकि हाम्रो आर्थिक गतिविधि केही चल्छ, मान्छेहरू धेरै बेरोजगार हुँदैनन् भनेर
त्यति बेला भनिएको थियो। त्यो सङ्क्रमणबाट बस्ने उपायहरू अपनाएर त्यसरी गरेको भए र बाहिरबाट आउने साथीहरूलाई बोर्डरमै PCR टेस्ट गरेर सङ्क्रमण भएकालाई आइसोलेसनमा राखेर उपचार, नभएकालाई कम्तीमा पनि 2 हप्तासम्म होम क्वारेन्टाइनमा राखेर त्यसपछि आर्थिक गतिविधिमा कृषि उत्पादनमा संलग्न हुन दिएको भए सायद अर्थतन्त्र यो अवस्थामा आइपुग्ने थिएन। तर सरकारले बिस्तारै अब बल्ल करिब 70-75 दिन लकडाउन गरिसकेपछि सरकार बिस्तारै त्यही मोडालिटीमा आउन लागेको छ जुन हामीले पहिल्यैदेखिबाट गरेको भए हुन्थ्यो। सङ्क्रमण पनि रोकिन्थ्यो, अर्थतन्त्रको गतिविधि पनि अगाडि बढ्थ्यो र मान्छेहरूलाई यस्तो किसिमको धेरै दैनिक ज्यालादारीमा काम गर्ने मान्छेदेखि लिएर ब्याङ्कबाट ऋण लिएर लगानी लिएर लगानी गरेर सरकारलाई कर तिरेर रोजगारीका अवसरहरू सिर्जना गरेर ब्याङ्कको ऋण वापस गरेर त्यस्तोमा संलग्न भएका उद्यमीहरू पनि अहिले सबै आहत भएको छ, जसलाई राहत मिलेको छैन। र आगामी दिनमा यदि राहत नदिने भने नेपालमा लगानी गरेर यस्तो दैवी प्रकोप, यस्तो महामारीको बेला सरकारबाट संरक्षण पाइँदो रहन्छ भन्ने एउटा कन्फिडेन्स लुज भयो भने थप लगानीको वातावरण बिग्रिने हुँदाखेरि पनि सरकारले त्यो गर्नुपर्ने थियो। अब ढिलो भइसकेको छ। तर सरकारले सङ्क्रमण रोक्ने उपायहरू अपनाएर यो भौतिक दूरी कायम गरेर सबैलाई कमसेकम प्राथमिक उपचारको क्षेत्रमा चेतना फैलाएर पहुँच पुर्याएर आर्थिक गतिविधिलाई अगाडि बढाउनुस् भनेर हामीले भनेका थियौँ। तर सरकारले त्यति काम गरेन र अन्य हामीले दिएको सुझावमा केही मात्रै परेका छन्, तर धेरै सृजनशील उपायहरू हामीले जुन सुझावमा दिएका थियौँ त्यति पर्न चाहिँ सकेनन्। जस्तो यहाँ आफै पनि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको प्रमुख भएर काम गरिसक्नु भएको छ। भूकम्प प्रभावित जनताका आफ्नै समस्याहरू छन्। अहिले पुनर्निर्माणको काम पनि अगाडि बढ्न सकिरहेको अवस्था छैन र पूर्वाधारहरूको काम पनि अगाडि बढ्न सकिरहेको छैन। यहाँले पनि भन्नुभयो रेमिटेन्स घट्दो अवस्थामा छ। भारतबाट पनि ठुलो सङ्ख्यामा हाम्रा नेपाली दाजुभाइहरू फर्किने अवस्था छ। खाडी मुलुक मलेसियाहरूको पनि त्यस्तै अवस्था छ। यी समग्र अवस्थालाई चाहिँ धेरै कार्यक्रम ल्याउनुपर्ने अवस्था छ अथवा लक्षित वर्गसम्म चाहिँ योजना कार्यक्रमहरू पुग्न त सकेको देखिँदैन भन्ने लाग्छ, के भन्नुहुन्छ? हो, अहिले अब स्वभावतः चाहिँ अहिले जुन श्रमिकहरूको आवत जावत कम भएको छ, निर्माण सामग्री समयमा ठाउँमा पुर्याउन सकिएको छैन र मान्छेहरू एउटा ग्रामीणका दूरदराजमा पनि सरकारले लकडाउन गरेको हुनाले चाहे त्यो पुनर्निर्माणको काम होस् चाहे अन्य भौतिक निर्माणको काम होस्, धेरै केही ठाउँमा भए तापनि धेरै ठाउँमा त्यसले असर गरेको छ। किनभने धेरै कतै न कतै चाहे निर्माण सामग्री पुर्याउनु होस् अथवा तिनीहरूलाई आवश्यक खाद्यान्न पुर्याउने होस्, कुनै न कुनै रूपमा बाधा अडचन पारेको हुनाले निर्माण क्षेत्रमा काम भएको छैन। यो आजको हामीले छलफल पनि किन विकास खर्च हुन सकेन, किन पुँजीगत खर्च हुन सक्दैन, किन राजस्वको लक्ष्य हासिल हुन सक्दैन, करदाताहरूबाट उठाएको रकम किन विकास निर्माणमा समृद्धिमा खर्च हुँदैन भन्ने विषयमै हाम्रो कार्यक्रम रहेको छ। अन्तिममा यहाँले के भन्नुहुन्छ? यो बजेटको सन्दर्भ र विकास खर्चको सन्दर्भ या आफ्नो व्यक्तिगत धारणा केही छ भने राख्नुहोस् अन्तिममा। हजुर, अब विकास खर्च गर्ने सन्दर्भमा सरकारले संरचनागत सुधार, संरचनाको क्षमता वृद्धि र आजसम्म सरकारले गरेको अनुभवको आधारमा कहाँ कहाँ नीतिगत अप्ठ्याराहरू परे त्यो नीतिगत अप्ठ्याराहरूलाई फुकाउने हिसाबले नीतिगत सुधार सरकारले तुरुन्तै गर्नु पर्यो। त्यो संरचनागत सुधार हुन्छ, नीतिगत औजारहरूमा सुधार हुनुपर्छ, त्यो एउटा गर्नु पर्यो। र सरकारले ल्याएको बजेट प्रावधानिक छ र यो बजेटबाट कुनै त्यो नयाँ किसिमको तपाईँले पुरा 86 पढ्नुभयो भने निबन्ध लेखे जसो छ 7.5 लाख रोजगारीका अवसरहरू सिर्जना गर्ने भन्ने। त्यसकारणले कुनै नयाँ यो नेपालमा धेरै कम्युनिस्ट साथीहरूले प्रयोग गर्ने शब्दलाई सापट्टि दिँदाखेरि छलाङ मार्ने खालको कुनै बजेट छैन र यो बजेटले ढलेको अर्थतन्त्रलाई तङ्ग्रेर दौडाने गराउन चाहिँ सम्भव छैन। तथापि हामीले अब यो बजेट ल्याइसक्यो सरकारले, अब यसमा परिवर्तन हुँदैन। तर यो बजेट कार्यान्वयन गर्नलाई जुन समस्या देखेका छन् त्यो समस्यालाई सम्बोधन गर्ने कुरा आयाममा सरकारले आगामी दिनमा फोकस गरोस् र छुट्याएको बजेट खर्च होस् र बजेट खर्च भएर आर्थिक गतिविधि बढ्यो भने मात्रै सरकारले लिएको राजस्वको लक्ष्य पुरा हुनेछ, अन्यथा त्यो पनि पुरा हुने छैन। हस् त, यहाँले महत्त्वपूर्ण विचार र समय हामीलाई दिनुभयो, यसको लागि धन्यवाद डाक्टर पोखरेल। हस्, न्युज 24 नवराजी लगायत सबै यो हेर्नुभएको श्रोताहरूलाई मेरो नमस्कार छ। सुरक्षित रहनुहोला, अरूलाई पनि सुरक्षित राख्नुहोला, आफ्नो गतिविधि अगाडि बढाउनुहोला भन्दै म बिदा चाहन्छु। हस्, धन्यवाद, नमस्कार। धन्यवाद। विकासमा यहाँहरूको खबरदारी रहिरहोस्। योजनाविदहरू, त्यसै अर्थशास्त्रीहरू, अर्थविदहरूले
विकास र पूर्वाधारबाट समृद्धिको बाटो खुल्छ भनेको हुनाले विकासै हुन सकेन। जनताबाट उठाएको चाहिँ राजस्व कर विकासको लागि हो, तर विकास चाहिँ हुन सक्दैन भनेदेखि कहाँ संरचनागत त्रुटि छ? यहाँले भन्नुभएको जस्तो संरचनागत त्रुटि छन् कि अथवा नीति निर्माणमै समस्या छ अथवा सरकारको स्पष्ट नीति छैन अथवा भिजन नभएको के कारणले हो यो अवस्था आएको छ? विकास हुन नसक्नु चिन्ताजनक विषय बनिरहेको छ। लामो समयदेखि यो नेपालको रोगै बनेको छ, निराशा अवस्था छ विकासको लागि। आजको छलफलमा हामीसँग जोडिनु भएको थियो राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर गोविन्दराज पोखरेल। आजको विशेष प्रस्तुति 24 टकको समय पुरा भएको छ। हामी पनि बिदा माग्छौँ। नमस्कार। कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।